नमस्कार। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDPले यस वर्षको मानव विकास प्रतिवेदन अर्थात् ह्युमन डेभलपमेन्ट रिपोर्ट हालै प्रकाशमा ल्याएको छ। यसै सन्दर्भलाई लिएर हामी देश विकासका केही कुराहरू गर्न एउटा छलफलको कार्यक्रम लिएर अघि सरेका छौँ। यो कार्यक्रम नेपाल वातावरण पत्रकार समूह र सोसाइटी फर इन्टरनेसनल डेभलपमेन्ट नेपाल च्याप्टरले संयुक्त रूपमा निर्माण गरेको हो। सारांशमा भन्ने हो भने यस वर्षको HDIले सुरक्षालाई मूल विषय बनाएको छ। प्रतिवेदनका अनुसार सुरक्षा हात हतियार थुपारेर होइन, बरु दिगो विकासका नीतिहरू अपनाएर सम्भव हुन्छ। यो विकास जनता, वातावरण, रोजगारीका अवसरहरू र महिलामा केन्द्रित हुनुपर्छ। हामी नेपालमा यस्तै गरिराखेका छौँ त? यस छलफल कार्यक्रममा हामीले राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर बालगोपाल वैद्य, भूतपूर्व अर्थमन्त्री र राजदूत अर्थशास्त्री डाक्टर भेगबहादुर थापा, इन्स्टिट्युट अफ इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिज IIDS का कार्यकारी निर्देशक डाक्टर मीना आचार्य र ग्रामीण स्वावलम्बन विकास केन्द्रका व्यवस्थापन निर्देशक डोरनाथ नेउपानेज्यूलाई बोलाएका छौँ। सबभन्दा पहिलो प्रश्न डाक्टर बालगोपाल वैद्यलाई। डाक्टर वैद्य, यस वर्षको मानव विकास प्रतिवेदन वा ह्युमन डेभलपमेन्ट रिपोर्टले नेपाललाई 149औं स्थानमा राखेको छ। यसको अर्थ के हो त? जहाँसम्म यो मानव विकास प्रतिवेदन जुन UNDPले हरेक वर्ष निकालिराखेको छ, यसमा के छ भने विभिन्न राष्ट्रहरू, अब यसपालि 173 वटा राष्ट्र चाहिँलाई तुलनात्मक रूपमा यो मानव विकासको हिसाबबाट उनीहरू कहाँ छन् भन्ने कुरो त्यसमा चाहिँ देखाइएको छ र उनीहरूको मुख्य 3 वटा सूचकाङ्कको आधारमा उनीहरूले त्यो गरेको छ। एउटा चाहिँ यो लाइफ एक्सपेक्टेन्सी, जसले चाहिँ मानिसको स्थिति मतलब स्वास्थ्यको एउटा चाहिँ त्यो एउटा सूचकाङ्क हो, र त्यसपछि शिक्षा, जसले एउटा चाहिँ हाम्रो ह्युमन क्यापिटल भनेर भन्छौँ, त्यसको स्थिति देखाउँछ, र त्यसपछि एउटा चाहिँ आय, त्यो पनि रियल GDPमा उनीहरूले लिन्छन्। त्यो 3 वटाको चाहिँ यो सम्मिश्रण गरेर उनीहरूले सबै राष्ट्रहरूलाई चाहिँ तुलनात्मक रूपमा चाहिँ राखेका छन्। अब त्यो हिसाबले अहिले हामी चाहिँ 149औं मुलुक चाहिँ पढ्न आएका छौँ। र यसले एउटा अर्को के गर्छ भने अब हरेक वर्ष यो निस्किराखेको छ र हरेक वर्ष एक किसिमले हाम्रो तुलनात्मक ठाउँ चाहिँ कहाँनिर छ भनेर चाहिँ हामीले त्यहाँ चाहिँ एउटा अरू राष्ट्रहरूसँग एक किसिममा भन्ने हो भने दाँजेरै भन्नु पर्यो। त्यो अब ऱ्याङ्किङ भनेको त दाँजेकै भन्नु पर्यो, दाँजिन्छ त्यहाँ। त हामी कतातिर गइराखेका छौँ भन्ने कुरो पनि अलिकति त्यसमा चाहिँ देखिन्छ। र अब मलाई खुसी नै लागेको छ भन्नु पर्यो, यो गएको 4-5 वर्ष जुन UNDP रिपोर्ट अहिले निस्किराखेको छ, तुलनात्मक रूपले हामी कमसेकम हाम्रो ठाउँ चाहिँ छोडेका छैनौँ। हामी बिस्तारै भए पनि हामी उभो नै लागेको चाहिँ यसले देखाउँछ। एउटा कुरो के हो भने अझै पनि त्यसमा अत्यावधिक तथ्याङ्कहरू अझै परेको चाहिँ छैन। उदाहरणको लागि एउटा अब यो एडल्ट लिटरेसी, हाम्रो चाहिँ साक्षरताको जुन चाहिँ प्रतिशत त्यसमा देखाइएको छ, अहिले यसपालिकोमा 27% दिइएको छ, जबकि हाम्रो 1991 को यो 2048 सालको जनगणनाले पनि साक्षरताको प्रतिशत हुन त 6 वर्षभन्दा माथि सबैको लियो भने 40%, तर एडल्ट लिटरेसी भन्दाखेरि 15 वर्षभन्दा माथिकोहरूलाई मात्र लिन्छ। त्यो मात्र हेर्ने हो भने पनि 35% चाहिँ साक्षरता देखिन्छ। तर यसैलाई पिकअप गरेर म डाक्टर भेगबहादुर थापालाई चाहिँ एउटा प्रश्न गर्न चाहन्छु। जस्तो हामीले बुझ्दा यो HDI तेस्रो विश्वभन्दा धेरै टाढा न्युयोर्क सहर अर्थात् रिमोट न्युयोर्क भनौँ हाम्रो परिप्रेक्ष्यमा, त्यहाँ बसेका केही अर्थशास्त्री र समाजशास्त्रीहरूले बनाएको एउटा मापदण्ड हो। यो मापदण्ड हाम्रो देशको सन्दर्भमा कतिको रिलेभेन्ट हुन्छ त? अब हेर्नुहोस्, यसको जहाँसम्म सान्दर्भिकताको कुरो छ, तपाईँले यो प्रश्न मलाई सोध्नुहुन्छ र मेरो चाहिँ यो प्रतिवेदन तयारी गर्ने समयमा जुन बेला म संयुक्त राष्ट्रसङ्घमा काम गर्थेँ, त्यो बेलादेखि नै अलिक केही न केही हदमा अलिकति हदसम्म चाहिँ नि सम्बन्धित नभनौँ, कमसेकम मैले पनि केही सल्लाह चाहिँ दिएको थिएँ। त्यही बेलामा डाक्टर महबुब अल हक जो यसमा काम गर्थे, जसका प्रमुख लेखक हुन्, मैले उनलाई के भन्थेँ भने गरिबी भनेको निर्मूल गर्नको लागि सङ्घर्ष गर्ने विषय हो, लगातार अध्ययन मात्र गरिरहने विषय होइन। र अहिले संसारमा हेर्नुहुन्छ भने 1970 भन्नुहोस्, झन्डै 23 वर्ष अगाडि लेस्टर पियर्सनले
पियर्सन कमिसन रिपोर्ट बन्यो, त्यसपछि ब्रन्टल्यान्ड कमिसन र त्यसपछि चाहिँ ओलाफ पामे कमिसन, त्यसपछि विली ब्रान्ड कमिसन, 4-5 वटा चाहिँ यस्ता लगातार अध्ययनहरू बाहिर आए। भयो के भन्नुहुन्छ भने तपाईँले चाहिँ नि बहिरो संसार, खास गरेर धनी मुलुकहरू जो चाहिँ हाम्रा समस्याहरूप्रति बहिरो भएका छन्, म भन्छु, म त डेफ वर्ल्ड भन्छु अहिले यसलाई, यही समस्यालाई तपाईँले दर्शाएर यिनीहरूलाई चाहिँ नि अपिल गरिरहनु भएको छ। तर त्यसको साथसाथै एउटा कुरो के हो भन्नुहुन्छ भने यो रिपोर्टले अहिले जुन एउटा बौद्धिक क्षेत्रमा हलचल लिएर आएको छ त्यसको उपादेयता चाहिँ छ। अब रिपोर्टले के गर्छ गर्दैन भन्ने कुरो चाहिँ त्यही हेर्नुहोस्, किनकि यसका योभन्दा अगाडिका रिपोर्टहरू हेर्ने हो भने, यो नै रिपोर्ट आएको 3 वर्षमा पनि हेर्ने हो भने यसले कुनै चाहिँ नि खास प्रभाव पारेको चाहिँ देखिन्न। बौद्धिक एउटा अभ्यासको हिसाबले चाहिँ यो धेरै माथि रहेको छ। तर जहाँसम्म हाम्रो लागि सान्दर्भिक कुरो छ, हाम्रो गरिबी जुन तहमा थियो त्योभन्दा त्यति धेरै तलमाथि छैन। अब वैद्यजीले भन्नुभयो हामीहरू चाहिँ नि कमसेकम तल गएको छैन भन्नुभयो, तल नगएको चाहिँ नि यसको इन्डिकेटरबाट देखिन्छ। तर समस्या के छ भन्नुहुन्छ भने यो रिपोर्टको जहाँ सारा फोकस भनौँ या सारा चाहिँ ध्यान कहाँ के गएर केन्द्र भएको छ भने धनीले गरिबलाई केही गरून् भन्ने किसिमकोसँग चाहिँ नि उनीहरूको कन्साइन्समा अपिल गर्नको लागि गरेको छ। तर त्यो चाहिँ नि त्यसको प्रभाव चाहिँ अहिले 1970 23 वर्षसम्म हेर्ने हो भने त्यसको जुन ट्रेन्ड हेर्नुहुन्छ भने उल्टो भइरहेछ। र वास्तवमा एड फ्लोको हिसाबबाट हेर्नुहुन्छ भने अहिले डेभलप्ड कन्ट्रिजहरू बरु पिस किपिङदेखि लिएर अरू कुरोमा वर्ष चाहिँ खर्च गर्न तयार छन्, विकास निर्माणको काममा खर्च गर्न चाहिँ त्यति तयार छैन। म के भन्छु भने गरिब मुलुकहरू ओभर एडभाइस्ड एन्ड अन्डर नरिस्ड, सल्लाह बढी खानापिना कम भएको छ। यो कुरोलाई पनि यसले दर्शाएको छ। यस बारेमा संयुक्त राष्ट्र सङ्घले यही केही गरेर पाठ सिक्न सक्यो र आफ्ना कार्यक्रमहरूलाई चाहिँ सच्याउन सक्यो भने सायद सान्दर्भिक होला। तर म जहाँसम्म रिपोर्ट छ हेर्नुहोस्, यो बराबर के भन्छ भने एट एनदर स्टडी। डाक्टर साहबले भन्नुभयो दिस रिपोर्ट्स चाहिँ मेनली इन्टेलेक्चुअल फर्डरको मात्रै काम दिन्छ भनेर। अब तपाईँलाई चाहिँ अलिकति प्र्याक्टिकल लेभलमा गएर यो चाहिँ जुन अहिले हामी खुला बजारमुखी अर्थव्यवस्थाको कुरा गरिरहेका छौँ, अर्कोतिर अब आयो हाम्रो चाहिँ यो मानव विकास सम्बन्धी कुराहरू, जसमा चाहिँ के आउँछ भने सामाजिक क्षेत्रमा बढी इन्भेस्टमेन्ट गर्नुपर्ने कुराहरू आउँछन्। अनि म डाक्टर साहबलाई के सोध्न चाहन्छु भने यी दुई नीतिहरू एक आपसमा कतिको फरक छन्, या यिनीहरू तालमेल खान्छन् या कम्प्याटेबल छन्, के होला जस्तो लाग्छ? यसमा दुई किसिमबाट चाहिँ कुरा लिइन्छ। किनभनेदेखि एउटा कुरा यो हामीले दुईटा कुरा यसमा विचार गर्नुपर्छ। एउटा कुरा के भनेदेखि हामी बजारमुखी व्यवस्थाबाट गरिबीको समस्या समाधान गर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा हामी अग्री गर्छौँ कि गर्दैनौँ भन्ने एउटा कुरा हो। अर्को कुरा के भनेदेखि अहिले जति पनि यो चाहिँ हाम्रो दातृ संस्थाहरू छन् अथवा हाम्रा दातृ देशहरू छन्, उनीहरूले के भनिरहेछन् भने बजारमुखी व्यवस्थाबाट, श्रम सघन व्यवस्थाबाट गरिबीको समस्या समाधान हुन्छ भनिरहेछन्। बजारमुखी व्यवस्थाबाट र जसले चाहिँ शिक्षा हासिल गर्छ उसलाई पैसा तिराएर, जसलाई चाहिँ स्वास्थ्य हासिल गरेर छ उसलाई पैसा तिराएर यो गरिबले चाहिँ बढी पाउँछन् भनिरहेछन् है। अब त्यसलाई चाहिँ हामीले के भने हाम्रो सन्दर्भमा कसरी ट्रान्सलेट गर्ने त? त्यो के हो, त्यो हो कि होइन, हामी कहाँ त्यो भइरहेछ कि छैन, त्यो अहिलेसम्म हामीहरू कहाँ स्टडी भएको छैन। हाम्रो एउटा दुर्भाग्य के छ भने अन्तर्राष्ट्रिय स्तरमा जे हावा आयो त्यही हावामा चाहिँ हामी दौडेर लाग्छौँ। तर के भने नेपालको सन्दर्भमा के हो त, ल श्रम सघन विकास हामी कहाँ भइरहेछ भनेर हामीले कार्पेट र गार्मेन्टलाई लिन्छौँ, तर के त्यसबाट चाहिँ रोजगारी प्राप्त हाम्रो गरिबले गरिरहेछन्? कहाँ गइरहेछ त्यो आएको पैसा, कता गइरहेछ? नेपालको सन्दर्भमा त्यो के हो? जस्तै अब स्वास्थ्य र उसको शिक्षाको लागि यसलाई चाहिँ दिगो बनाउनलाई, सस्टेनेबल बनाउनलाई पैसा तिराउनुपर्छ भन्ने कुरा गरिरहेका छन्। एकातिरबाट सरकार चाहिँ निःशुल्क आधारभूत शिक्षा पनि भन्छ, तर अर्कोतिरबाट स्कुलमा गाउँमा गयौँ भनेदेखि हामीले के देख्छौँ भनेदेखि पैसा चाहिँ विभिन्न रूपमा स्कुलहरूले पैसा उठाउन थालेका छन्। हाम्रो गाउँमा पुराना स्कुलहरू कम्युनिटीहरूले आफै चलाएको स्कुलहरूमा कमसेकम गाउँका ठालुहरूले पनि यो गरिबले पैसा तिर्नु पर्दैन, ल तिर्नु पर्दैन हामी तिर्छौँ भनेर तिर्दिन्थे। अब अहिले त्यो चाहिँ यो व्यक्तिवादी हाम्रो चाहिँ प्रचार प्रसार र व्यक्तिवादी अर्थव्यवस्थाले गर्दाखेरि ती सबै निर्मूल भएर गइराखेको छन् र गरिबहरूलाई चाहिँ पैसा नतिराउनु पर्छ, गरिबले बढी पाउँछ भन्ने आधारमा गरिबलाई पनि पैसा तिराउनु पर्छ, उनीहरूसँग पैसा छ। होइन, यो दुईटामा तालमेल हुन्छ त केही? अब त्यो भनिराखेका छन् होइन। त्यस हुनाले चाहिँ अब हेर्नुहोस्, हामीले तालमेल हुँदैन भन्ने हो भने कोरिया र इन्डोनेसियाको उदाहरणहरू दिइन्छ।
तर अब साथसाथै हामीले चाइना र श्रीलङ्काको पनि उदाहरण लिन सक्छौँ। त्यस हुनाले कुन सरकारले कस्तो किसिमको गरिबप्रतिको चाहिँ नीति अपनाउँछ, त्यसमा तालमेल ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ सरकारले, आज हामी चाहिँ सरकारले कुनै पनि हस्तक्षेप नगरिकन त्यो तालमेल मिल्छ भन्न सक्दैनौँ। त्यो तालमेल मिलाउने काम चाहिँ कुनै पनि देशको सरकारको काम हो र हाम्रो सरकारले चाहिँ त्यो तालमेल मिलाउनेतर्फ चाहिँ कुनै उहरू लिइराखेको देखिँदैन। भनेपछि त्यो पोसिबल छ, गर्न सकिन्छ। आई थिङ्क पछि आएर डाक्टर वैद्यलाई सोध्नु पर्ला कसरी गर्ने भनेर। पहिला चाहिँ डोनाथजीलाई एउटा प्रश्न गरिहाल्छु म, किनभने अब उहाँले गाउँको पनि कुरा निकाल्नुभयो। डोनाथजीलाई म के सोध्न चाहन्छु भने यस्ता खालका प्रतिवेदन जति आउँछन् यिनीहरूले यो गाउँघरको सही स्थितिसित चाहिँ कति तालमेल खान्छन्? केही अर्थ राख्नुहुन्छ तपाईँहरू गाउँघरमा काम गर्दा यस्ता प्रतिवेदनको? यो प्रतिवेदनको बारेमै नै जुन यहाँ छलफल सुरु भयो नि, मलाई चाहिँ अहिले यहाँ के लागिराखेको छ भने हामी अहिले पनि प्रतिवेदनमाथि नै केन्द्रित छौँ। किनकि ग्रामीण जनताहरू जो विपन्न अवस्थामा बसेका छन् उनीहरूको सन्दर्भमा हामीले प्रतिवेदनलाई अन्त पन्छाएर हामी आफै त्यसमा एउटा बसेर छलफल गर्ने बेला भइसकेको छ, ताकि गरिबीको नाममा यहाँ गोष्ठी गरिन्छ, सेमिनार गरिन्छ, अथवा अन्तर्राष्ट्रिय स्तरमा यहाँले नै अहिले प्रश्न गर्नुभयो कि न्युयोर्कबाट चाहिँ रिपोर्ट निस्किन्छ, तर त्यसले हाम्रो ग्रामीण जनतालाई केही पनि असर पार्दैन। उनीहरू झन् उपेक्षित छन्। र जहाँसम्म होइन हाम्रो डाक्टर वैद्यले भन्नुभयो, त्यसमा मलाई एउटा के भन्न मन लाग्यो भने अब हामी उँभो लाग्न सुरु गऱ्यौँ भन्नुभयो। काठमाडौँदेखि नजिकैको जिल्ला धादिङ, त्योभन्दा अझ अलिक पर गएर गोर्खा, त्यहाँ जाँदाखेरि एउटा परिवारको मान्छे बालबच्चा 3 जना छोडेर भारी बोक्न गोर्खा आयो, फर्केर जाँदाखेरि उसको बच्चा मर्यो खाना नपाएर। त्यो वस्तु स्थिति चाहिँ, त्यो यथार्थ स्थिति अहिले पनि गोर्खा जिल्लाको केराउँज गाउँमा अहिले पनि छ। र त्यहाँका मान्छेहरू भारी नबोकिकन निर्वाह गर्न सक्दैनन्। त्यो भारी खोज्नलाई पोखरा, गोर्खा, काठमाडौँ र विभिन्न ठाउँमा पुगेर उनीहरूले आफ्नो बालबच्चाको जीवन धान्नु परेको छ। र 2 छाको जो गर्न नसक्ने जनताको नाममा कतै चाहिँ यो हामीले गरिबीको नै खेती गरिराखेका पो छैनौँ त? हुन्छ, अब त्यही गरिबीको खेती भन्दा म सानो इन्टरप्ट गरिहालौँ। जस्तो गाउँमा हामी विकास गर्न भनेर गइराखेका छौँ, तपाईँ गाउँमा पनि धेरै काम गरिसक्नु भएको छ। गाउँका जनताहरूलाई के धन चाहिए हो कि त मानव विकास, दुइटै चाहिए हो भने के छ त प्रायोरिटिज उनीहरूको? अब पहिलो कुरो चाहिँ ग्रामीण जनतालाई धन चाहिएको छैन, ग्रामीण जनतालाई अहिले बौद्धिक इमान्दारिता चाहिएको छ। र ग्रामीण जनतालाई अहिले एउटा अब शासनमा पहुँच हुने वा शासनमा पहुँच भइसकेहरूको चाहिँ एउटा प्रतिबद्ध चाहिएको छ, वचनबद्ध चाहिएको छ, ताकि तिमीहरूको गाउँमा हामी आयौँ, तिमीहरूको लागि हामी समर्पित छौँ भनेर। अब मैले पनि कुरा गर्दाखेरि मैले पनि कतै गरिबलाई ठगिराखेको छु कि किन म उनीहरूको नाममा तलब खान्छु? त्यस कारणले मभन्दा उच्च स्तरीय कति हुनुहुन्छ होला, उहाँहरूबाट झन् अन्याय पो भएको छ कि उनीहरूलाई सिर्फ एउटा इमान चाहिएको छ र उनीहरूलाई एउटा प्रेम चाहिएको छ। त्यसपछि भौतिक रूपमा जाने चिजहरू सोझै उनीहरूको हातमा पुगुन्। जस्तै आजभन्दा 8-9 वर्ष अगाडि डाक्टर देवेन्द्रराज पाण्डेले आइडिएसमा हुँदाखेरि एउटा एक्सन रिसर्च प्रोग्राम भनेर क्रियामूलक अनुसन्धान भनेर काम सुरु गर्नुभयो। त्यो स्पेसिफिक उसमा नजाउँ। अब त्यो जुन तपाईँले उठाएको इस्युलाई चाहिँ म डाक्टर वैद्यलाई ल्याएर, अनि मेरो एउटा सानो कुरा है, तर त्यो कामले गर्दाखेरि पनि केही मान्छेहरूलाई एउटा त्राण मिलेको कुरा मैले एउटा उदाहरणको रूपमा मात्रै लिएको छ भने हाम्रो राष्ट्रिय साधन स्रोत जुन अहिले 34-35 अरबको बजेट छ, त्यसको चाहिँ कमसेकम 5-6 अरब रुपियाँ चाहिँ हामीले तिनीहरूको लागि एउटा इमान्दारीपूर्वक आयमूलक र चाहिँ उनीहरूको चेतनाको अभिवृद्धि हुने एउटा आन्दोलित गराइदिन सक्यौँ भने ग्रामीण जनता साँच्चै प्रभावित हुन्छन् कि होइन भने त अहिलेसम्मको भएको प्रक्रियाहरू मेरो विचारमा उनीहरूलाई ठग्ने काम मात्रै भएको छ। हुन्छ डाक्टर साहब, यही यो डाक्टर आचार्य र डोरनाथजीले भनेकै कुरालाई उठाउँदा 2टा कुरा पाइयो। एउटा चाहिँ यो बजारमुखी अर्थनीति र यो जुन मानव विकास सँगसँगै जान सक्छ, अब त्यो तालमेल गर्ने काम चाहिँ अब डाक्टर साहबलाई नै छोडिदिन्छु, कसरी गर्न सकिन्छ र हामी के गर्दैछौँ भनेर। अनि अर्को डोरनाथजीले जुन उठाउनु भएको कुरा छ गाउँले जनतालाई माया चाहिन्छ भनेर, हाम्रो त्यो माया गर्ने केही प्रक्रिया छ त यो राष्ट्रिय योजनाको स्तरमा? सबभन्दा पहिले म हाम्रो डाक्टर मीना आचार्यले उठाउनु भएको कुरा दिन्छु। मलाई के लाग्छ भने अलिअलि हाम्रो यो अन्यल के छ भने अहिले सरकारले जुन
उदार र बजारमुखी नीति ल्याएको छ त्यसको मतलब सरकारले सबै कुरो चाहिँ ल उदार यो चाहिँ अब बजारले नै आफै चाहिँ आफसे आफ टेक केयर गर्छ भन्ने चाहिँ विचार गरेको छ कि भन्ने खालको यो जुन एउटा धारणा देखिन्छ। अनि यो वास्तवमा त्यस किसिमबाट धारणा लिनुपर्ने त मलाई लाग्छ कुनै कारणै छैन। मतलब स्पष्ट नीतिहरूमा पनि भनिएको छ कि केही कुराहरूमा अवश्य पनि सरकारले चाहिँ ध्यान दिनुपर्छ, खास गरिकन यो सोसल सर्भिसेस सेक्टर, सामाजिक क्षेत्र, शिक्षा, स्वास्थ्य, यो कुराहरू कम्प्लिटली यसलाई चाहिँ बजारमा छोड्ने कुराहरू चाहिँ होइन। जहाँसम्म इकोनोमीको इफिसियन्सी, प्रोडक्टिभिटी बढाउने कुरोमा हो अवश्य पनि त्यसमा चाहिँ मलाई लाग्छ यो चाहिँ सारा संसारकै यो चाहिँ अनुभवबाट हामीले सिक्नुपर्ने कुरा हो कि इकोनोमीको इफिसियन्सी र प्रोडक्टिभिटी बढाउनलाई चाहिँ, त्यो ग्रोथ रेट बढाउनलाई चाहिँ यसमा मलाई लाग्छ सायद धेरै मत चाहिँ, दुई मत चाहिँ नहोला। बजारमुखी र उदार अर्थव्यवस्था नै सबभन्दा यसमा चाहिँ इफेक्टिभ चाहिँ देखिन आएको छ अहिलेसम्मको अनुभवमा। यो हाम्रो मात्र होइन, यो चाहिँ इभन समाजवादी मुलुकहरूले पनि यसबाट चाहिँ सिक्दैछन् अहिले आएर। अब जहाँसम्म त्यसको अर्थ भने नि मैले यो सबै कुरोमा, शिक्षा, स्वास्थ्य सबै कुरोमा चाहिँ अब सरकारले ल अब बजारले नै यो टेक केयर गर्छ भन्ने दृष्टिकोण त अवश्य पनि राखेको छैन। र अहिले यदि बजेटकै एलोकेसनहरू चाहिँ हेर्नुहुन्छ भने अब बढी से बढी चाहिँ बजेट चाहिँ यो सामाजिक क्षेत्रहरूतिर केन्द्रित हुँदैछ। अब एउटा तुलनात्मक रूपमा हेर्ने हो भने त धेरै प्रतिशतको हिसाबले त धेरै देखिन चाहिँ आउँदैन। जस्तै 7औं योजना र 8औं योजनाको यदि कम्पेयर गर्नुहुन्छ भने 7औं योजनामा 29% मात्र सामाजिक क्षेत्रमा लगानी हुने चाहिँ थियो भने विकास बजेटको, अहिले 8औं योजनामा 31.5%, 2.5% त्यो चाहिँ बढी छ। यो धारणा कि मतलब सरकारले सबै कुरो यो बजारलाई छोडेको छ र बजारले नै हेर्छ यसले भन्ने कुरो अवश्य पनि होइन। यो क्षेत्रहरूमा सरकारको चाहिँ बढी से बढी लगानी हुनुपर्छ, बढी से बढी ध्यान जानुपर्छ। यसमा चाहिँ खालि मैले उदाहरण दिएको चाहिँ त्यो मात्र हो। अनि जनतालाई यो माया गर्ने, अब जहाँसम्म अब मैले बुझाअनुसार डोरनाथजीको माया भन्दा पनि उहाँले के भन्नुभयो भने अनेस्टी चाहियो, माथिको चाहिँ अनेस्टली चाहिँ जानु पर्यो भन्ने कुरो मलाई लाग्छ। त्यसमा म उहाँसँग दुई मत राख्नुपर्ने चाहिँ कुनै कुरै छैन। यो चाहिँ वास्तवमा कमिटमेन्टको रूपमा सबैले अनेस्टली जानु पर्यो, त्यो कुरो चाहिँ अवश्य हो। तथ्याङ्क भने चाहिँ कुरो के हो भने सारा समष्टिगत रूपमा चाहिँ देखाउने कुरो भएको हुनाले तथ्याङ्कलाई बाध्य भएर चाहिँ अगाडि ल्याउनु पर्ने चाहिँ हुन्छ। तथ्याङ्कमा ह्युमन फेस चाहिँ लुक्छ, त्यो अर्को कुरा हो। तर के भने तथ्याङ्कले वास्तवमा यो समष्टिगत रूपमा के भइराखेको छ भन्ने कुरो त्यसले अवश्य पनि देखाउँछ। डाक्टर साहबले नै उठाउनु भएको केही कुरालाई, यही जुन स्ट्याटिस्टिक्सको कुरा उठाउनु भएको थियो, अब हामीहरूले हेर्दा चाहिँ जस्तो जिडिपी, जिएनपी, एसडिआई यिनीहरू सबै यो एग्रिग्रेट्सहरू हुन्। अब भनेपछि जुन त्यो ह्युमन फेस चाहिँ हिडन नै हुन्छ। नभए जस्तो अब हाम्रो चाहिँ केही हिसाबमा यो ह्युमन डेभलपमेन्ट इन्डेक्समा हाम्रो इम्प्रुभमेन्ट भइराखेको छ भनेपछि आर वी मोर बेटर अफ कि हामी बढी खुसी छौँ कि? हाउ डु यु एक्सप्लेन द्याट? विनोद भाइ हेर्नुहोस्, यो अब खुसी र बेखुसी भन्ने कुरो के हो भन्नु चाहिँ यो रिलेटिभ कुरो हो है। तपाईँले चाहिँ नि म के भन्छु भने यो तथ्याङ्कलाई चाहिँ तपाईँले कसरी कता के को लागि प्रहार गर्नुहुन्छ है। तर यो रिपोर्टकै बाजा हो। रिपोर्टमा उल्लेख भएका केही कुराहरू यस्ता छन् जसको बारेमा हामीहरूले मनन गर्नुपर्ने र वास्तवमा त्यसमा उठाएका विषयहरूलाई चाहिँ नि आफ्नो प्लान प्रोग्राम हाम्रो चाहिँ बजेटदेखि लिएर अरू गैर सरकारी निजी क्षेत्रमा पनि एनजिओहरूले पनि र सबै ठाउँमा भएको अभ्यासमा चाहिँ नि केही न केही हदसम्म हामीले ध्यान दिनुपर्ने कुराहरू पनि छन्। हेर्नुहोस्, जब मान्छेको मानव जातिको एउटा सुरक्षाको दृष्टिकोणले जुन डिफाइन गरेको छ अहिले आएर कि चाहिँ नि यसै रिपोर्टमा तपाईँले हेर्नुभयो भने 1945मा तपाईँको चाहिँ नि सिक्युरिटी काउन्सिल खडा हुँदाखेरि युनाइटेड नेसन्स जुन बेला फाउन्डेड भयो त्यो हुँदाखेरिको एउटा पर्सेप्सन कि फ्रिडम भनेको चाहिँ नि फ्रिडम फ्रम वार र कन्फ्लिक्ट मात्रै होइन कि फ्रिडम फ्रम वान्ट, मानवीय आवश्यकता पूर्ति नगरुन्जेलसम्म तपाईँको चाहिँ झैझगडा चाहिँ भइरहन्छ भन्ने किसिमको जुन धारणा थियो त्यसलाई अगाडि राखेर अहिले ह्युमन सिक्युरिटी डिफाइन गरेको छ। हेर्नुहोस्, तर म चाहिँ के चाहन्छु भने यो रिपोर्टको बारेमा मेरो एउटा चाहिँ आग्रह के छ भन्नुहुन्छ भने फेरि यी रिपोर्टहरूले बराबर आउँदाखेरि के भएको छ भने एउटा चाहिँ डोनर कम्युनिटीलाई अपिल गरेको हुनाले डोनर कम्युनिटीको एउटा एट एनदर कन्डिसनलिटी। हेर्नुहोस्, हामीहरू जस्तो छ, हेर म त सरकारमा बसेर नि काम गरेँ, अहिले बाहिर पनि छु, यो दुईवटा कुरोमा च्यापिएको छ हामीहरूको यो तेस्रो मुलुकको खास गरेर गरिब मुलुकको सरकारहरू। एउटा डोमेस्टिक कम्पल्सन, आन्तरिक बाध्यता
जो ज्यादै विकट छ, कटु छ। डोराजीले नि यो कुरा उठाउनुभयो, मिनाजीले कुरा उठाउनुभयो, वैद्यजीले नि भन्नुभयो केही कुरो भएको छन् तर नभएको कुरा धेरै छन् भन्नुभयो। अर्को कुरो बाह्य जगतको कन्डिसनालिटी र यो रिपोर्ट पनि फेरि आएर अर्को कन्डिसनालिटीको रूपमा हाम्रो अगाडि देखाउन पाओस्। म चाहिँ त्यो चाहन्न। सडनली आएर यो चेन्ज के हो भने ह्युमन डेभलपमेन्ट रिपोर्ट आएपछि चाहिँ नि डोनरहरूले गएर के भने अब स्वास्थ्य र चाहिँ शिक्षामा लिन्छौँ भने हामी दिन्छौँ, यो क्षेत्रमा तिमीहरू पछाडि छौँ भनेर कन्डिसनालिटीको रूपमा आएर बाध्य भएर गर्नुपर्ने कारणले लिएको मोड छ नि त्यो पनि त्यति सराहनीय कुरो होइन, त्यति राम्रो कुरो होइन। हेर्नुहोस्, यो हामीले आफैले चेतना भएर गर्नुपर्ने कुरो हो। त यहाँ जहाँसम्म म यो ह्युमन डेभलपमेन्टको रिपोर्ट हेर्नुहोस्, म त अलिकति स्केप्टिकल छु रिपोर्टको बारेमा। किन भन्नुहुन्छ भने 1960 देखि हामीले चाहिँ डोनरको कन्डिसनालिटी रिपोर्ट हेर्दा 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 थाकेका व्यक्तिहरू हामीहरू र आन्तरिक चेतनाबाटै एउटा चाहिँ लहर उठेन भने र जुन डोराजीले जुन इमान्दारीको कुरा गर्नुभयो, म के भन्छु आन्तरिक चेतना र त्यसको सम्मिश्रणबाट एउटा चाहिँ राष्ट्रिय कन्सेन्सस भनौँ या राष्ट्रिय चाहिँ एउटा चाहिँ नि लहर जबसम्म निस्किँदैन तबसम्म नेपाल विकास हुँदैन। हजुर, जस्तै यो ह्युमन डेभलपमेन्ट रिपोर्टमा चाहिँ फोकस चाहिँ यो महिलाहरूमा प्रो वुमेन प्रोग्राम्स, प्रो वुमेन डेभलपमेन्ट भनेर भनेको छ। कतिको इमान्दार छ त त्यो रिपोर्ट त्यस सिलसिलामा? हेर्नुहोस्, अब त्योभन्दा पहिले म एउटा अघि बालगोपालजीको चाहिँ आन्सर दिन चाहन्छु। मलाई अलिकति टाइम दिनुहोस्, किनभनेदेखि गभर्मेन्टले हो, अब भेवाजीले पनि भन्नुभयो के भनेदेखि हामी चाहिँ जे पनि कन्डिसनालिटीको रूपमा आएर कुनै चिजमा चाहिँ जान्छौँ। त्यसैले अहिले हामीले ह्युमन डेभलपमेन्ट भनेर जुन चाहिँ सेक्टरल कन्डिसनालिटीहरू राख्न थालेका छन् डोनरहरूले र त्यही अनुसार चाहिँ गइरहेछौँ। नेपालको सन्दर्भमा ह्युमन डेभलपमेन्ट भनेको के हो त भन्ने कुरा चाहिँ अहिलेसम्म पनि हाम्रो गभर्मेन्टले एकीकृत रूपमा इन्टिग्रेटेड रूपमा विचार गरेका छैन। अब त्यो नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट जेन्डरको कुरा पनि त्यही हो। एकातिर हामी चाहिँ के भने डोनरहरूले अलिकति पुस गरेर जेन्डरकोतिर हामी गइराखेका छौँ, तर के भइराखेको छ आज पनि जेन्डरको नाममा धेरै पैसा आइराखेको छ र त्यो पैसाको सदुपयोग भइराखेको छैन। र त्यस्तै गरेर हामी जेन्डर सम्बन्धी पनि हाम्रो चाहिँ एकदम परस्पर विरोधी चाहिँ पोलिसीहरू गइराखेको छ। महिलाहरूको परिस्थिति परिवर्तन गर्नलाई त्यति आजको भोलि सजिलो छैन, किनभने यो सामाजिक आर्थिक सबै किसिमले महिलाहरू थिचिया छन्। र त्यस हुनाले सबभन्दा ठुलो कुरा के भनेदेखि नेपालमा महिलाहरू हेर्नुहोस्, हाम्रो यो चाहिँ इन्डो आर्यन एउटा हाम्रो जुन संस्कृति छ त्यसले दुईवटा चिजमा महिलाहरूलाई धेरै जकडिया छ। एउटा के भने हामीहरू सम्पत्तिमा अधिकार छैन, जसले गर्दाखेरि जे गर्न पनि बाधा हुन्छ, राजनीतिमा लाग्न पनि बाधा हुन्छ, पढ्न पनि बाधा हुन्छ, तपाईँको जे गर्न पनि बाधा हुन्छ। यही कुरालाई लिएर आई थिङ्क यहाँ स्टप गरेर जुन डाक्टर वैद्यले चाहिँ के भन्नुभयो भनेदेखि गभर्मेन्टले केही एफोर्ट गर्दैछ, डाक्टर साहबले चाहिँ अब भन्नुहुन्छ महिलाहरूलाई चाहिँ यो पोलिसिजले नै डिस्क्रिमिनेट गर्दैछ भनेर। अब यो अर्को नेक्स्ट क्वेसन चाहिँ म डोनाजीलाई एउटा सोध्न चाहन्छु, तर इट्स रिलेटेड टु वाट यु हेभ टोल्ड। जुन यहाँ डाक्टर साहबले अहिले उठाउनु भयो नि महिलाहरूलाई पोलिसिजले नै डिस्क्रिमिनेट गर्दैछ भन्ने कुरा, नेपालमा तपाईँ गाउँ स्तरमा र इभन यो केन्द्रीय लेभलमा यो वुमेन ग्रुपकै लेभलमा तपाईँले चाहिँ कुनै एउटा खालको यो आन्दोलन या एक्टिभिजम देख्नु भएको छ जुन हिसाबले चाहिँ गभर्मेन्टलाई पनि करेक्टिभ डाइरेक्सनतिर डोर्याउन सक्ने? पहिला गाउँघरमै त्यस्तो एक्टिभिजम छ कि छैन र यो माथिको यो उसमा चाहिँ सहरहरूकै लेभलमा पनि छ कि छैन? विनोदजी, पहिलो कुरो चाहिँ के आउँछ भने म अहिले हाम्रो डाक्टर वैद्यले भन्नुभयो कुनै कुरा उदाहरणको रूपमा हामी ल्याउन सक्छौँ कुनै ठाउँको, तर हामी कहाँ केही भएको छ भन्ने कुरा हो। त्यसको भन्दा नि अहिले चाहिँ हाम्रो 8% चाहिँ बजेट हिजो थियो, आज 13% पुर्यायौँ हामीले शिक्षामा भन्ने उहाँले जुन कुराको एउटा तस्बिर राख्नुभयो नि, म चाहिँ 12-13वटा जिल्लामा अहिले यो मुलुकमा सक्रियसँग काममा लागिराखेको छु। र दोस्रो कुरो, ग्रामीण महिलाहरूको सन्दर्भमा र त्यहाँका बालबच्चाका सन्दर्भमा यो मृत्यु दरले चाहिँ केही असर गरेको मलाई महसुस छैन। यो हो बाल मृत्यु दर 1000बाट घटेर तल आएन म भन्दिनँ, पक्का हो। धादुरा र चाहिँ ठेउला जस्ता प्रकोपहरू पहिला आउँदाखेरि जति गाउँमा हानि पुग्थ्यो त्यसको तुलनामा केही कम त भयो होला, तर जुन अहिले 100मा आयो वा 135मा आयो भनेर जुन डेटाहरू यहाँ पेस गरिन्छ त्यसले ग्रामीण महिलाहरू र वास्तवमा शिशुहरूलाई असर छैन एकातिर। र अर्कोतिर शिक्षामा पनि जाँदाखेरि 40-35 वर्ष अगाडि जहाँ भनौँ 30 वर्ष अगाडि जहाँ प्राथमिक विद्यालय खोलिएको थियो 10-12वटा गाविसको बिचमा, गाउँ पञ्चायतको बिचमा, अहिलेको गाविसहरू भयो जुन उत्तरी भेगका क्षेत्रहरूमा त्यहाँ अहिले पनि एउटा पनि माध्यमिक विद्यालय छैन, निम्न माध्यमिक विद्यालय छैन। म तपाईँको प्रश्नमा आउँदैछु। र त्यसको सन्दर्भमा जब चेतनाको विकासको क्रममा लिएर
हामीले ग्रामीण महिलाहरूलाई शिक्षित तुल्याउन वा साक्षर तुल्याउन सकिराखेका छैनौँ भने ती महिलाहरूबाट आन्दोलित हुने कुरो त प्रश्नै आउँदैन। सरसर्ती हेर्दा त यु सिम टु बी भेरी लकी। यता एक्टिभिजम पनि छैन, सर्भिसेस डिमान्ड गर्ने, यता र तपाईँहरू सर्भिसेस पनि दिइरहेको छु भनेर यो भनिरहन पाउनु भइरहेको छ। यही सिलसिलामा यो अनेस्टली जुन हाम्रो यो सोसल सेक्टरमा छुट्याइएको इन्भेस्टमेन्टहरू छ, अनेस्टली चाहिँ हामी कति युज गर्न सकिरहेका छौँ त अहिलेसम्म? जहाँसम्म खर्च गर्ने कुरा गर्नुहुन्छ भने खर्च त हुन्छ त्यो। अब तपाईँले अब 13% बजेट छुट्याइदिनु भएको छ भने खर्च हुन्छ है, तर त्यो खर्चको प्रतिफल जहाँ पुग्नुपर्ने हो र जस्तो किसिमको आउनुपर्ने हो त्यो आयो कि आएन भन्ने प्रश्न सायद यहाँले चाहिँ गर्नु खोज्नु भएको होला। अनि त्यसमा अवश्य पनि धेरै सुधार गर्नुपर्ने गुन्जायस अवश्यै छ। त्यसमा चाहिँ म कुनै मेरो होइन सबै भइसकेको छ भन्ने म अवश्य पनि भन्दिनँ। त्यो चाहिँ गुन्जायस चाहिँ अवश्य पनि छ र त्यो गर्दै जानु पनि पर्छ, अवश्यै हो। त्यो हदसम्म ठिकै हो। अब जहाँसम्म अब एउटा अब तपाईँले यतापट्टि लकी भन्नुभयो, यता प्रेसर आएको छैन, तपाईँहरूले पुर्याउन पनि सक्नु भएको छैन भन्नुभयो। होइन, म वास्तवमा हामी अनलकी भन्छौँ र वास्तवमा यो शिक्षा इत्यादिमा जोड दिनुपर्ने के त्यो प्रेसर आउनु पर्यो। तपाईँको त्यो प्रेसर आएपछि अनि त्यसपछि तपाईँको यो सर्भिस प्रोभाइड गर्नेहरू पनि तपाईँको सर्भिस दिन चाहिँ बाध्य हुन्छन् है। एउटा चाहिँ यो विषयमै सबैलाई इन्ट्रेस्ट भएकोले गर्दा चाहिँ हामी फेरि यस्तो कार्यक्रम आयोजना गर्न सक्छौँ होला भन्ने आशा गर्दै केही समिङ अफ सेन्टेन्सेस छ भनेदेखि डाक्टर आचार्यबाट सुरु गरौँ। जस्ट समथिङ टु सम अप, one sentence on the human development report. अब यो ह्युमन डेभलपमेन्ट रिपोर्टले अघि पेशवाजीले भन्नुभयो जस्तो डोनरहरूलाई प्रति चाहिँ निर्देशित छ, तर त्यसलाई चाहिँ नेपालको सन्दर्भमा ट्रान्सलेसन गर्ने काम हाम्रो हो र त्यो हामीले चाहिँ गरिराखेको छैनौँ। डाक्टरको केही छ कि? अनि त्यही हो, मानव विकास प्रतिवेदन वास्तवमा मिनाजीकै लाइटमा हो, मेरो पनि छ। मानव विकास प्रतिवेदन आफ्नो ठाउँमा छ, तर मानव विकास प्रतिवेदनको निमित्त गर्ने होइन, गर्नुपर्ने हाम्रै निमित्त गर्नुपर्ने हो। यो त हामीले यसलाई चाहिँ इन्टरनलाइज गर्नु पर्यो, हाम्रो जनचेतना चाहिँ वास्तवमा बढ्नु पर्यो यस पक्षमा। डाक्टर साहब हेर्नुहोस्, मलाई यो रिपोर्ट पढ्दाखेरि एउटा कुरो अस्ति पाएँ, हिजो दिनभरि अध्ययन गर्दाखेरि एउटा मेरो मनबाट के छाप छोडेको छ भने संसारमा 5 खण्डको 1 खण्डमा मान्छेहरू चाहिँ राति भोकै सुत्न जान्छन्। त त्यो हेर्नुहोस्, नम्बर 1मा परेदेखि अन्तिम पङ्क्तिसम्म हुने सबै मुलुकको चाहिँ सम्मिश्रण हो। त्यो चाहिँ भन्दा हाम्रो मुलुकमा 20% भन्दा अवश्य नै धेरै बढी भोकै गरेर जान्छन्। त्यो एउटा क्रन्दनले चाहिँ एउटा मनमा चाहिँ एउटा छाप लागेको छ। तर वैद्यजीले भन्नुभयो जस्तो मुख्य के हो भने यो रिपोर्ट आफ्नो स्थानमा छ, यसलाई हेर्ने कुरो हो। तर हाम्रा समस्या के लाउँदाखेरि चाहिँ नि खालि हामी गाली गलोज र ऊ मात्रै गर्ने होइन कि वास्तवमा आफ्ना समस्यालाई केलाएर जनमुखी र गरिबमुखी कसरी हामी बन्न सक्छौँ त्योपट्टि चाहिँ यसले हाम्रो ध्यान केन्द्रित गर्नलाई चाहिँ मद्दत दिएको छ। अनि डोना चाहिँ मेरो चाहिँ जुन एउटा के भनाइ छ भन्दा अहिले यो खुला अर्थतन्त्रले गर्दाखेरि गाउँमा चाहिँ मगी धुनचक्रसँग बढेर जीवन धान्न नसक्ने अवस्था छ र यो अवस्थाबाट हामीले ग्रामीण दाजुभाइ दिदीबहिनीलाई उम्काउने कसरी, यो बारे चाहिँ इमान्दारीपूर्वक सोच्दिन हुन म यहाँहरू सबैसँग चाहिँ हार्दिक अनुरोध गर्छु हृदयले।